चर्चा कीर्तन सेवा को लियो सुख माफक अंकुर, तहाँ रहे तिन माफक उत तैसा हुआ मजकुर, उत तैसा हुआ मजकुर। उत आया एक ब्राह्मण सुनने को चर्चा, परगने बराड़गे हाकम का गुमास्ता, परगने बराड़ के हाकम का गुमास्ता। उत आया एक ब्राह्मण, सच्चिदानंद धाम धनी की जय। वित्तका रसिक आत्माहरू, भावुक श्रोताहरू सबैलाई वितक प्रशिक्षणको 70वां श्रृङ्खलामा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी आकोट पुगेका छौँ। 1737-38 को समय चलिरहेको छ र आकटको बसाइमा सबैभन्दा पहिले उहाँले एउटा चिठी फत्तो अल्लाहलाई अनि काजीलाई, अमानत खानलाई, बहादुर खानलाई चिठी पठाउनुहुन्छ। त्यो प्रसङ्ग पुरा भएपछि एउटा प्रसङ्ग आउँदैछ। एक भक्तको यहाँ चर्चा हुन गइरहेको छ। त्यसलाई हामी चौपाईको माध्यमबाट हामी चिन्तन गर्दै सुन्दै अगाडि बढ्नेछौँ। 30 नम्बरमा हेर्नुहोस्, चौपाई सुरु भयो। उत आया एक ब्राह्मण। उत भनेको आकोटमा हुनुहुन्छ प्रणजी महाराज। त्यहाँ एकजना ब्राह्मण आउनुभयो। उत आया एक ब्राह्मण, सुन्नेको चर्चा सुन्नको लागि। परगने बराटके, परगने शब्दको अर्थ हुन्छ गाउँ। बराट भनेको गाउँको नाम। परगने भनेको गाउँ, बराट भनेको गाउँको नाम। परगने बराटके हाकम का गुमास्ता। हाकम भनेको हाकिम, गुमास्ता भनेको सेवक। एउटा हाकिमको सेवक बराट भन्ने गाउँबाट त्यहाँ आउनुभयो। उहाँ ब्राह्मण हुनुहुन्थ्यो, चर्चा सुन्नको लागि आउनुभयो। यो ब्राह्मणको नाम 42 नम्बरको चौपाईमा गएर भन्नुभएको छ। ब्राह्मणको नाम हो सुखदेव ब्राह्मण। यी सुखदेव ब्राह्मण अलिकति इन्ट्रेस्टिङ क्यारेक्टरका छन्। सुन्दै गएपछि थाहा भइहाल्छ। 31मा आउनुहोस्। तिन सुनि चर्चा कवीरकी। सुखदेव ब्राह्मणले कवीरजीको चर्चा सुन्नुभयो। प्रणजी महाराज कहिले कवीरको चर्चा, कहिले नरसिंहको कीर्तन, कहिले ब्रजराजको चर्चा यस्ता गरिरहनुहुन्छ विभिन्न सन्तहरूको साक्षीको उपर। त यहाँ कवीरजीको दोहाको माथि भएको चर्चा ती ब्राह्मणले सुने। लगे कलेजे घाउ। चर्चा सुनेपछि कलेजोमा घाउ लाग्यो। खुला द्वार हकीकतका। द्वार बराबर ढोका, हकीकत बराबर ज्ञान। ज्ञानको ढोका खोल्यो। ऐसा लगा यस्तो लाग्यो कि आए दाउ, दाउ बराबर मौका। मौका आयो यस्तो खालको उसले भावना लियो। ज्ञानको ढोका खोल्यो, कलेजोमा घाउ लाग्यो कवीरजीको चर्चा सुनेपछि। 32मा आउनुहोस्। भूल गया शरीर को नजर पहुँची बक्का में। भूल गया शरीर को शुद्धि बुद्धि रहेन। अब शरीरलाई नै उसले भुलिदियो। नजर आत्मदृष्टि, पहुँची बक्का में, पहुँची पुग्यो, बक्का में बराबर अखण्डमा। अखण्ड भनेको अखण्ड अक्षरधाममा। बक्का भनेको अखण्ड, अखण्ड के को रूपमा लिने भन्दा अक्षरधाम। और सान कछु नरही। सान बराबर शुद्धि ज्ञान। और भनेको अरु, अरु शुद्धि बुद्धि केही पनि रहेन।
हुआ सब तुम्ही से ऊ के भन्न थाल्यो भने हुआ भयो सब सबै तुम्ही से तपाईँबाटै भयो भनेर रटना लगाउन थाले ब्राह्मणजी। घर जाए पछि फिरे घर जान्छन् फेरि पछाडि फर्केर आउँछन्। उदाहरण दिनुभयो यहाँ 33 मा ज्यौ ताना कोरीगे। ताना कोरी हुन्छ क्या गुन्द्री बनाउँदाखेरि हतासो हुन्छ नि। गुन्द्री बनाउँदाखेरि हतासो पर ठेल्यो अनि फेरि यता तान्यो फेरि उता ठेल्यो यता तान्यो। घर जाने चर्चा सुन्न आउने घर जाने चर्चा सुन्न आउने तानाकोरी भयो कि होइन। आवे जाए फेर फिरे आउने आउँछन् जान्छन् बार बार फिर्छन्। नजर भई इने नजर भयो इने सुखदेव ब्राह्मणलाई यस्तो प्रकारको जो बात कहे उनको कसैले 34 मा आउनुहोस्। जो बात कहे उनको जो यदि बात कहे उनको उनलाई केही सोधियो भने कसैले केही सोधियो भने तो कहे भन्छ तुम ही हो तुम। प्रणजीलाई के भन्छ तुम ही हो तुम भन्छ। तपाईं नै सर्वै सर्व हो तपाईं नै सर्वै सर्व हो भन्छ सुखदेव ब्राह्मणजी। और मुख से काढही और र मुख से काढही मुखले बोल्छ। काढही भनेको बोल्छ। तुम पे आए हम भनेर प्रणजीलाई भन्छ। तुम पे आए हम बराबर तपाईंको शरणमा म आएँ तपाईंको शरणमा म आएँ भनेर भन्छन् को यी सुखदेव ब्राह्मण। 35 मा आउनुहोस्। जो चर्चा कर सम्झाइए जो यदि चर्चा गरेर सम्झाइए कसैले सम्झाउँछ त उसलाई त बोल्न निकसे अरू कुनै बोली नै निक्लिँदैन। अरू केही उसले बोल्दैन। चित्त उनका लगा ती ब्राह्मणको चित्त लाग्यो कहाँ मूल अक्षरकै ठौर मूल अक्षरमा गएर लाग्यो। ठौर भनेको ठाउँ यानी कि ती सुखदेव ब्राह्मण को थिए ईश्वरी सृष्टि रहेछन्। उनको लक्षणले यो पत्ता लाग्यो किनकि अक्षरको ठौर स्थानमा गएर उहाँको चित्त लाग्यो। एक दिन के भएछ 36 मा पीछे फिरता ही रहे पीछे पछाडि फिरता ही रहे फिर्दै बसे। पछाडि भनेको प्राणजी महाराजको पछाडि ऊ पछ्याइरह्यो उसले। समय प्रातकी नदी पार समय बराबर समय प्रातकी भनेको बिहानको नदी पार नदी भन्दा पारी एउटा नदी थियो त्यहाँनेरि। त्यो नदी पारी प्राणजी महाराजहरू स्नान गर्नको लागि भनेर जानुभएको थियो। यहाँ आउँदैछ हेर्नुहोस् है। श्रीराज दातौन करत है। श्रीराज प्राणजी महाराज दातौन बराबर ब्रस गर्नु। त्यो दत्युन हुन्छ रुखको हाँगा त्यसले दाँत सफा गर्ने। दातौन करत है पारी प्राणजी महाराज अनि मोमिनहरू बसेको देखे उनले पैठा नदीमै होशियार नदीमा पसिहाल्यो भने। प्राणजी महाराज नदी पारी दत्युन गर्दै हुनुहुन्थ्यो। पैठा नदीमै होशियार ओ एकदम होशियार जस्तो भएर नदीमा प्रवेश गरे उनले। समेत कपडे चला गया
समेत कपडा भनेको कपडासँगै बगाएर लग्यो नदीले। गिर पडा बिचमा पुगेपछि ऊ गिर्यो नदीमा, पानीले बगाएर लग्यो। शुद्ध न सान शरीर की, शुद्ध भनेको शुद्धि ज्ञान, शान भनेको समझ, शुद्ध न शान भनेको ज्ञान। न त शुद्धि रह्यो न त शान रह्यो शरीरको। गिरिपाग उत्तर हुनसे, गिरिपाग भनेको, पाग भनेको पगडी, उत्तर उत्रिएर उनसे ब्राह्मणको शिरबाट पाग उत्रिएर, पगडी उत्रिएर पानीमा परेर पगडीलाई पनि बगायो। नदीमा पसिहाले। उता प्रणजी महाराज देख्नुभयो, एकदम होसियार भएर पस्नुभएको। बिचमा पुगेपछि नदीले बगायो, कपडै समेत बगाएर लिएर गयो। तैपनि शरीरको शान शुद्धि छैन, पगडी बगाएर पर पुर्याइसक्यो। यो दृश्य चाहिँ पारिवार प्रणजी महाराज अनि शिष्यहरूले देखिरहेका थिए। पैठे साथी दौडके, अब बगाइहाल्यो बालाई, पगडी पनि बगाइदिइहाल्यो। पैठे साथी दौडके, साथी भनेको प्रणजी महाराजको वरिपरि जो थिए। पैठे भनेको पसे, दौडके दौडेर पसे। निकाला नदी से, नदीबाट निकालिदिए। कपडे सुखाए पहनाए, भिजेको कपडा थियो निचोरेर घाममा एकछिन सुकाएर त्यो लगाइदिए। कछु शुद्ध नरहिने, त्यत्रो गर्दा पनि केही शुद्धि रहेन उनलाई। त्यो प्रेमको लगन लागेपछि यस्तै हुन्छ, केही शुद्धि रहेन। तपाईलाई नदीले बगायो नि, हो र? बगायो त मलाई, यस्तो खालको अभिव्यक्ति। 39 पुच्छा उनी रसैका। अब ममिनहरूले सोधे त्यहाँ साथीहरूले, बा अनि भोजन गरेको छ कि छैन? खोइ 2-3 दिन भोजन गरेको भयो भनेर गाउँलेहरू भन्छन्। यस्तो खालको उत्तर। पुच्छा उनी रसोइका, रसोई भनेको भोजन, भोजनको लागि। कहिया? उनी भन्छन् चौका भए 3 दिन। चौका भए भनेको भोजन बनाएको, भए 3 दिन जति भयो भनेर अरूले भनेर सुनाए। उनले त भने होइनन्, अरूले त्यस्तै 3 दिन जति भयो यिनले भोजन नगरेको। मैं जानत नहीं कछुए, उनी के भन्छन्, म केही पनि जान्दिनँ, म कहिलेदेखि भोकको थिएँ कुनै थाहा छैन मलाई। ए लोकौं कैया हाकिन, ए यो कुरा 3 दिनदेखि उनले भोजन नगरेको कुरा लोकौं मानिसहरूले कैया भने आकिन विश्वास गरेर भने। इन भान्त इनका फेर पिछा हटाया चित्त। प्रणजीले हेर्नुभयो, यी बुढा ब्राह्मण कहिले नदीमा हाम फाल्छन्, कहिले खाल्डोमा हाम फाल्छन्। यिनलाई साथमा राख्यो भने त यिनको लागि 2-4 जना सेवक चाहिने भयो। अब यिनलाई घरमा पठाइदिनु पर्छ, उतै भजन भक्ति गरेर बस्छन् भनेर। इन भान्त इनका फेर पिछा हटाया चित्त। इन भान्त यस प्रकारले, इनका फेर यिनलाई फेरि पिछा हटाया चित्त, चित्त पछाडि हटाइदिनु भयो भनेको संसारपट्टि आकृष्ट गरिदिनु भयो। आफ्नो शरीरपट्टि, संसारपट्टि, परिवारपट्टि आकृष्ट गराइदिनु भयो। तर फिराया फिरे नहीं, फर्काउँदा पनि फर्किएनन् उनी। अनि के गर्नुभयो? उनके भाइ बुलाए त, त्यो सुखदेव ब्राह्मणका भाइलाई बोलाउनु भयो। उनलाई घर जाऊ भन्दा पनि जाँदैनन्, त उनको भाइलाई बोलाएर डोली में बैठाए के पहुँचाया अपने ठौर। डोलीमा
राखेर पहुँचाया अपने ठाउँ र आफ्नो ठाउँमा पठाइदिनु भयो। जाऊ भने एकछिनमा आइहाल्छन्, जाऊ भने एकछिनमा आइहाल्छ, लो त भनेर उनको भाइलाई बोलाएर डोलीमा चढाएर पठाइदिनु भयो। अङ्कुर माफक हुन लिया, अङ्कुर भनेको उनको सम्बन्ध जति भाँडो छ, माफक अनुसार उन लिया उनले लिए, पावेन ज्यादा हो र त्योभन्दा ज्यादा उनले अरू पाएनन्। जति अङ्कुर थियो उनले त्यति पाए। 42मा सुकदेव ब्राह्मण था मुलुक उदयपुरका। यी को थिए भन्दा सुकदेव ब्राह्मण थिए, इनको मुलुक देश उदयपुर। आत्म सौंपी कदम, इनले आफ्नो आत्मा श्रीजीको कदममा सुम्पिए। अङ्कुर जेता, अङ्कुर जति थियो त्यता सुख लिया, त्यति नै सुख यिनले लिए। यस प्रकारले सुकदेव ब्राह्मणको प्रसङ्ग पनि पुरा भयो 42मा आएर। प्रणजी महाराज कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? हजुरहरू भन्दा बोलो श्री प्राणनाथ प्यारे कि अहिले कहाँको बितक भन्यो? आकोटको। बोल्दा पनि हुन्छ, बोल्न पाइन्छ। आकोटमा अहिले यो ब्राह्मणको नाम के रहेछ? ल 43 देखि अब अगाडि बढौँ। आकोटमा हुनुहुन्छ। आकोट कहाँबाट आउनुभएको? बुढानपुरबाट। बुढानपुर कहाँबाट आउनुभएको? औरङ्गाबादबाट। औरङ्गाबादबाट। औरङ्गाबादबाट बुढानपुर, बुढानपुरबाट आकोट। आकोटबाट अगाडि बढ्नुहुन्छ 43मा। फिर वहाँ से चले आए जो कापस्तानी। आकोटदेखि अगाडि बढ्नुभयो अनि कापस्तानी भन्ने ठाउँमा पुग्नुभयो। कापस्थानी बराबर ठाउँको नाम। हजुरले यात्राको लिस्ट बनाउनु भएको छ कि छैन? उदयपुरदेखि नै लिस्ट बनाउँदै आउनु भनेको छु मैले। उदयपुर, रामपुरा, दुधलाई, मन्दसोर, सीतामऊ, नौलाई, उज्जैन, नौलाई, नुनेरे, बुढानपुर, औरङ्गाबाद, बुढानपुर, आकोट, कापस्तानी, यो क्रमले। फिर वहाँ से चले 24 नंबर 43। आए जो कापस्तानी, ता बैठ चर्चा गरी गिरोह जान अपने। त्यहाँ बसेर चर्चा गर्नुभयो। गिरोह भनेको जमात, जान अपने आफ्नो जमात जानेर। 44 तहाँ ईमान ल्याइया दगडा और दत्ता। कापस्थानीमा ईमान ल्याइया विश्वास गरे। कसले? दगडा और दत्ता नाम है। दगडा नाम, दत्ता नाम। अमराजी भी आइया, अमराजी नाम, उनी पनि आए। सुन थोड़ी सी चर्चा, अलिकति चर्चा सुनेर उनी पनि आए। 45 और कुटुम्ब कबिला अपना ल्याया बीच दिन। आफ्नो कुटुम्ब कबिला भनेको परिवारलाई पनि ल्याया बीच दिन, धर्ममा लिएर आए। तहाँ अमराजी रह गया। तामे तीमध्ये अमराजी, अमराजी नामका व्यक्ति रह गया, त्यही रहे। जिनका बक्का आकिन, जिनका जसको बक्का अखण्डमा आकिन विश्वास थियो। अखण्डमा आकिन जसको विश्वास थियो, त्यो यहाँ आउनेहरूमध्ये अमराजी अखण्डको विश्वासी बने। 46 में जाउँ। फिर दिन 10-5 रहेके। कापस्थानीमा कति दिन बस्नुभयो?
खै त बोलेको 10-5 हामी चाहिँ 5-10 दिन भन्छौँ 5-10 दिन 10-5 दिन हो त्यस्तै हो 5-10 दिन त्यहाँ बसेर आए एलचपुर पहुँचे कापस्थानीबाट कहाँ आउनुभयो एलचपुर आइपुग्नु भयो तहाँ एक परसाजी ने परसाजी भनेको नाम त्यहाँ एकजना परसाजीले खिजमत गरिए खिजमत भनेको सेवा गरे यस्तो सेवा गरे जो तुम इतर हो तुमै सेवौ तुमे परसाजीले प्राणजीलाई के भने जो यदि तुम इतर हो तपाईँ मेरोमा रहनुहुन्छ भने तुमै सेवौ तुमे त म तिम्रो तपाईँको सेवा गर्छु ज्वारी मेरे पहो तहे ज्वारी भनेको एउटा खानेकुरा जुनेलो भनिन्छ नि जुनेलो भन्ने खानेकुरा मैले जुनेलोको खेती धेरै गरेको छु त्यो खुवाएर म सेवा गर्छु मेरोमा आएर बस्दिनु पर्यो मै सेवा गरौँ 300 म त्यसले सेवा गर्छु तपाईँको 3-4 दिन सेवा गरी 3-4 दिन सेवा गरे उनले उत्सव और रसोई उत्सव गरे रसोई गरे फिर तहाँ से चले त्यहाँबाट फेरि चले केतिक मजाले राहमे भई केतिक कतिपय मजाले बराबर पधरावने प्रणजी महाराजको राहमे भई बाटोमा भयो कतिपय पधरावने बाटोमा भयो 49 मा जाउँ मिला फकीर संघका बाटोमा एकजना फकीरसँग भेट भयो तीन साखिया दे गरी सेवा ती फकीरले साखिया बराबर साक्षीहरू दिएर सेवा गरे सुन चर्चा गलित भया चर्चा सुनेर उनी गलित गात्र भए फकीर तर पाया नहीं भ्यौ खै मलाई त केही भ्यौ नै भएन हौ भनेको शुद्धि बुद्धि ज्ञान सुनेर गलित त भए तर त्यस्तो ज्ञान व्यवस्थित गरेर प्राप्त हुन सकेन एलचपुरको बसाइ पनि सकियो एलचपुरमा गएर 2-4 मानो जुनेलो खानुभयो अनि अगाडि बढ्नुभयो तहाँ से आए देवगढ एलचपुरबाट कहाँ जानुभयो खै बोलेको तहाँ से आए देवगढ देवगढ कहाँबाट आउनु भएको एलचपुर कहाँबाट आउनु भएको कापस्थानीबाट कापस्थानी कहाँबाट आउनु भएको आकोटबाट आकोटदेखि अब फटटट भन्न सक्ने हुनु पर्यो नि त आकोट कापस्थानी एलचपुर देवगढ आकोट कापस्थानी एलचपुर देवगढ आकोट कापस्थानी एलचपुर देवगढ भनेर 168 भनेर दिमागमा बसाउनु पर्यो देवगढमा आइपुग्नु भयो तहाँ रहे दिन 4 त्यहाँ 4 दिन रहनुभयो कहाँ देवगढमा रामटेकरीका राजा था रामटेकरी भन्ने ठाउँको त्यहाँ राजा थियो तर तहाँ किन विचार उसले कुनै विचार गरेन अंकुर भई विचार गर्थ्यो त्यही नभए पछाडि किन विचार गरोस् 51 उहाँ सेती भनेको बाटो चलके आए रामनगर बोलो श्री प्राणनाथ प्यारे की रामनगर आइपुग्नु भयो रामनगर भनेपछि अब पन्नाको हावापानीले छुन्छ भई मजाले दरम्यानमे मजाले बराबर पधरावने दरम्यानमे बीचमा रामनगर पुग्नु यो बीचमा मजाले पडावहरू भयो यस सुख सब उपर यो उच्च दर्जाको सुख हो प्राणजी महाराजलाई पधरावनी गराएर उहाँलाई रसोई भोजन प्रसाद खिलाउनु
योभन्दा उच्च दर्जाको अर्को कुनै सेवा छैन। 52मा आउनुहोस् अब। एक समद घोडा असवारीको हाजर। समद घोडा एकदम राम्रो खाले घोडा, समद घोडा। असवारी यात्राको लागि, चढ्नको लागि हाजर, तयार भयो, हाजिर भयो। ता श्रीराज ता पर विराजत, प्राणजी महाराज त्यो घोडामाथि चढ्नुभयो। सँग मोमिनौका लस्कर, साथमा मोमिनको लस्कर भनेको सेनाहरू, लाइन छ मोमिनहरू। अगाडि प्राणजी महाराज कस्तो घोडामा? एकदम राम्रो बान्की परेको घोडामा चढेर असवार हुनुहुन्छ। मोमिनहरूको लाइन त्यहाँनिर लाग्यो। अब भोजन त गर्नु पर्यो, पेटले त चारो माग्छ। तहाँ मागत टुकडा चलही, त्यहाँ टुक्राहरू भनेको भिक्षा, टुक्रा भनेको भिक्षा। भिक्षा माग्दै जानुभयो। झोरी भरके ल्यावे, ए झोला भरी भरी मोमिनहरूले ल्याउँछन्। श्रीराजको आरो गाएके, प्राणजीलाई खुवाएर साथको बाट देवे, सुन्दर साथलाई बाँडेर दिन्छन्। 54 सब साज फकिरीका, फकिरी, फकिरी भनेको फकिर, साधु। फकिरीको साज बराबर सामग्री। मन्दस्वरमा पनि त यस्ता सामग्रीहरू बडा सुन्दर ढङ्गले सुशोभित थियो। गोटा शोभे शिर पर, तीनों उपर कण्डपी। दोई पुरत लोय धागे भरी, ए पैन तहे टोपी। अति सुन्दर तिलक बन्यो, दोई रेखा बीचबिन्द। गोपी चन्दन सुपेतका, मुख शोभे मानव चन्द। यहाँ छैन, अगाडिको भने मैले त्यो मन्दस्वरको उहाँको फकिरी भेषको चर्चा। सब साज फकिरीका शोभित सब सनन्द, सब सनन्द सब प्रकारले शोभित छ। मोमिनो भेष पहिचानिया, फकिरी भेषको पहिचान मोमिनले गरे, क्या पहिचाने अन्ध, अन्धहरूले के पहिचान गर्न सक्छन् दुनियाँले। 55 एक लडाई राहमे दज्जाले करी दरमियान। एउटा लडाई राहमे बाटोमा, दज्जाले करी दज्जालले गरियो, दरमियान बीचमा। भई, भई भनेको भयो, के भयो? लडाई भयो। गोडौं के गाउँ मिने, गोडौं भनेको एउटा जाति, गोडौंको गाउँमा, मिने भनेकोमा लडाई भयो। करी बिना पहिचान, पहिचान गरे बिना, उनीहरूले पहिचान गरेनन्, लडाई भयो गोडौंको गाउँमा। अब कस्तो लडाई भयो त्यो लालदस्ती जाने, यहाँ चर्चा गर्नुभएको छैन। 56 आउनुहोस्। रामनगर आए पहुँचे रहे, केतिक पर रामनगर आइपुग्नु भयो। केतकी बराबर नदीको नाम, केतकी बराबर नदी। तहाँ अस्तबल बनाएके, अस्तबल भनेको घर बनाएर, गणेश महन्त के, गणेश महन्तजी के बराबर भनेको अगाडि। अस्तबल भनेको घोडा बान्ने तबेला। हामीलाई भयो आरामै छ, हामीलाई अबेला भएको छैन। अस्तबल भनेको घर। 57 आउनुहोस्। अब सबै पत्रावनीको नाम आइरहेको छ। यहाँभन्दा पछाडि जति पनि नाम आउँछ सबै सुन्दर साथहरूको आउँछन्, दर्शन गर्छन्, फर्केर जान्छन्, यस्तो खालको क्रम छ। चौपाईले अलिकति स्पिड लिन्छ।
57 पहिले आए छतै मिले, छतै भनेको नाम, पहिला आएर छतै मिल्नुभयो। अपने कविले समेत, कविला बराबर परिवार, आफ्नो परिवार समेत आएर मिल्नुभयो। और आया सुकै, सुकै भनेको नाम, और चुडामन इत, चुडामनी नाम, और कुञ्जा बिर्जी नाम, और राम रतन नाम, और गङ्गा सन्ता बेटी नाम, कौशल्या नाम। जातमाल शब्दको अर्थ हुन्छ, जातमाल भनेको थर है, जाति। मोमिन बराबर मोमिन। 59 और सूरज सिंह आइया, अपने तन मन धन, तन मन धनले सुम्पिएर। और देवकी नन्दन ईमान से, ईमान भनेको विश्वास लिएर आए देवकी नन्दन। और श्रुति देत श्रवण, श्रुति नाम, देत श्रवण सुन्छन् उनी, आएर चर्चा सुन्न बसे श्रुति। 60 और जगन्नाथ जातमल, जगन्नाथ जातमलजी ए आए, ए चदेसे, ए चदे भनेको ठाउँको नाम। मकरन्द दास जातमाल, और कविला दाखैल इनमे। मकरन्द दास जातमाल र कविला उनको परिवार दाखल सहभागी भए इनमे। इनमे बराबर धर्ममा। 61 गोकुल दास जातमाल, गोकुलदास जातमाल, गोविन्द प्रसाद भण्डारी भनेको जस्तै क्या, गोकुलदास जातमाल भनेको। ले कविला समेत, आफ्नो परिवार समेत लिएर आए दर्शनमा। और सुन्दरदास आए, इमान मुख कहत, इमान भनेको विश्वास, मुख कहत मुखले बोलेर। 62 जयन्ती दास जातमाल, और कविला ल्याया, फेर पीछे से बुलाया, पहिले आपको ईमान आया। जयन्ती दास जातमाल जी आउनुभयो आफ्नो कविला ल्याएर, फेर पीछे से बुलाया, परिवारलाई पछि बोलायो, पहिले आपको ईमान आया, आफूलाई विश्वास आयो अनि पछि आफ्नो परिवारलाई पनि बोलायो। 63 और हरिराम भाइ, और लडेती आई, हरिराम लडेती नाम। चन्दा इमान ल्याए कि, कविला पछि ल्याई, चन्दाले इमान ल्याए कि, इमान भनेको विश्वास गरेर कविला पछि ल्याई, पछि आफ्नो परिवारलाई पनि सहभागी गराइन् उनले। और आया सुन्दर, 64 सुन्दरजी आउनुभयो, भलै हाम्रो क्लासमा आउनुहुन्न। ठा नानक पन्थमे, नानक पन्थमा हुनुहुन्थ्यो, नानकजीको पन्थमा। और ननिया आई, बाई लाली आस इनसे, ननिया आइन्, बाई लाली, लाली बाई आइन्, आस इनसे, दर्शनको आश लिएर आइन् उनी। 65 और मुसे खान पठान आया बुढानपुर से, मुसे खान पठान जी बुढानपुरबाट आए। ईमान ल्याए घर गया, विश्वास लिएर आफ्नो घर गए। रैया कविले में परिवारमा रहे गएर, कविले भनेको परिवार। 66 और रन्चो बढेन नाम, जयन्ती काकाको उपली पहिचान, जयन्ती काकालाई उपली पहिचान, बाहिरी पहिचान भनेको यिनी साधु हुन्, यिनले आशीर्वाद दिन्छन् भन्ने भावमा। आवत हे दिदारको, ले दिलमे इमान, दर्शनको लागि आए। दिदार भनेको दर्शन, ले दिलमे इमान, दिलमा इमान विश्वास लिएर। 68 कान 67 मुरलीधर राह में, सुन के ल्याए ईमान, उनको असल अंकुर की उतई हुई पहचान, सच्चिदानंद धाम धनी की। मुरलीधर नाम गरेका व्यक्ति सुन के, सुनेर ल्याए ईमान, सुनेरै विश्वास गरे, बाटोमा भेट नभइकन। उनको असल अंकुर की, असल अंकुर उनको परमधामसँगको सम्बन्धको उतही उही पहिचान, सुनेरै उतै पहिचान भयो। यो हो ब्रह्म सृष्टिको लक्षण भनेको, सुन्ने बित्तिकै पहिचान भइहाल्छ। 68 कान्जे आएडका, आएड ठाउँको नाम,
कान्छी व्यक्तिको नाम। सो गया एचदेमे, तिनी एचदेमा गए। एचदे भनेको ठाउँको नाम। गोकुलदास और मकरन्द आए इस्लाम तारतम सुनेको। गोकुलदास र मकरन्द जी आए इस्लाम धर्ममा आए। इस्लाम भनेको धर्म, तारतम सुनके, तारतम सुनेर। कौशल्या ने सुनी और देमा मथुरी नाम। और श्री राम राजाराम, श्री राम राजाराम नाम। और भागो, भागो भनेको पनि नाम। भागभरि भाग्यमानी, भागभरि भनेको भाग्यमानी यी सुन्दर साथहरूले दर्शन गरे आएर। 70 राजू और भण्डारिन, भण्डारिन और राय कुंवर, कुंवर राय इनो सुना तारतम, तारतम सुने। देखा पटन्तर, भित्री रहस्य यिनीहरूले थाहा पाए। पटन्तर भनेको रहस्य, रहस्य बुझे। 71 हिमोती और खेमाबाई और आशाबाई। हिमोती जी, खेमाबाई, आशाबाई, शम्भु और मन्ना और राम कुमार आई। त्यहाँ सुन्दर साथमा दाखिल भए यिनीहरू। जीवनदास और नवलदास नाम। और आए भाई कल्याण और महासिंह चौधरी और दौलत खान पठान 73। और पुराना नाव और आशाराम और एक आशा लल्लू, आशा लल्लू नाम। और परशुराम 74। और आए शेख खिदर, शेख खिदर नाम। और अब्दुल रहमान और भिखारी दास ल्याए कविले समेत ईमान। परिवार समेतले विश्वास गर्यो। ईमान भनेको विश्वास, कविले भनेको परिवार। 75 और आए भाइ रघुनाथ, कविला इनका आया, परिवार पनि आयो। ए रामनगर की मजल, यो रामनगरको बसाई। ए तो हिस्से मापक सुख पाया। यिनीहरूले आफ्नो हिस्सा जति भाग्य थियो, भाग्य अनुसारको सुख यिनीहरूलाई प्राप्त भयो। आफ्नो भाग्यमा कतै हिस्सा लेखेको थियो, त्यही अनुसारको सुख मिल्यो। 76 और बुढ़ानपुर से आया जो वृंदावन, बुढ़ानपुरबाट वृन्दावन आए। और नारायण दास और बराट का साथ ममिन, बराट भनेको ठाउँको नाम। त्यहाँका 7 सुन्दर साथ ममिनहरू आए। 77 लच्छीदास खेमकरण और आया कन्नडजे नाम। और हरिकिशन सुखदेव और गिरधर बेकैद ए। और खड्गो माता उनकी और आए जग रूप सुनत चर्चा सुनत श्री राजा की सुन्दर रूप अनुप। यिनीहरूले चर्चा सुने श्रीराज जी प्राण्यजीको सुन्दर रूप अनुपम, सुन्दर रूप अनुपम, राजश्यामाजीको सुन्दर रूप अनुपम शोभाको चर्चा प्राण्यजीको मुखबाट यिनीहरूले सुने। 79 और आया रामनगर में ये जो गंगाराम, गंगाराम जी पनि आए। और जो आया बदले, बदला, बदले शेख बदल जी आउनुभयो। उन पाया आराम, उनीहरूले आराम पाए। 80 पतिराम मोदी आए। और केशवदास और बल्लभदास संघ और मनिया खास। और गिरधर बसंत और दयाल हसन और बिहारी फारस और बिहारी रोशन। और गिरधर दर्जी और सूरजमल और गोविंद राय और लालमन निर्मल। और आए हृदय राम, 82 सम्म सक्यो, 83 मा। और आए हृदय राम, हृदय राम आए। आए कहाँ आए? प्राण्यजीको दर्शनको लागि आए अनि सुन्दर साथको जमातमा आए यिनीहरू। और पहाडी जाको नाम, हृदय रामलाई पहाडी पनि भनिदो रहेछ। त हृदय राम पहाडी जी आए। माता खेमकरण की, खेमकर्ण की माता पनि आई। आई जातमाल के काम, उनी पारिवारिक व्यवहारिक कार्यको लागि आएकी रहेछिन्। तर प्राण्यजीसँग भेट भयो, धर्ममा आइन् उनी। 84 और रेवादास आया। और आया भगवान सिद्धपुर पाटन से आए दामोदर परवान, परवान भनेको पक्का 84 को। और सबै नाम हो, सिद्धपुर र पाटनबाट आएका। और तिवारी उदयी नाम थी लौकिक पहिचान, लौकिक पहिचान थियो। लौकिक पहिचान भनेको सांसारिक पहिचान,
यी साधु हुन्, यी सन्त हुन्, यी तपस्वी हुन्, यिनीहरूको सेवा गरे मेवा मिल्छ भन्ने हिसाबले श्रीराजको घरौँ पधराएके राज प्राणजीलाई घरमा पधराएर रसोई कराई प्रमाण एकदम प्रमाणित ढङ्गले व्यवस्थित तरिकाले रसोई गराए। चाँद खाना जो आइया चर्चा सुन्नेको, चाँद खान्जी आए चर्चा सुन्नलाई। दौड्दा इमानको दौड्दा दौडिए, इमानको विश्वासको लागि रहा रामनगरमा, उनी रामनगरमा रहे। चाँद खान्जी महामत कही ए मोमिनो ए कही रामनगर की तुम। महामती भन्नुहुन्छ ए मोमिन ए कही रामनगर की तुम, रामनगरको बितक तिम्रो लागि भनियो। और आगे अझ बहुत है, और अझै आगे अगाडि अझै बहुत है, धेरै छ। कहूँ हक्कके हुकुम, हक्कको हुकुमले म त्यो भन्छु भनेर यो प्रकरण 57 पुरा भएको छ। श्री महामत कहे ए मोमिनो ए कही रामनगर की तुम, और आगे अझों बहुत है, कहूँ हक के हुकुम, कहूँ हक के हुकुम। सच्चिदानंद धाम धनी की